युरोकप राउन्ड अफ 16 आउट हुनबाट इङ्ल्यान्डलाई लिटरली जुड बेलिङ्गमको म्याजिकल गोलले बचायो र स्पेन जर्जिया बाबरे गाइज स्पेन के हो कस्तो खेलेको स्पेनले इटाली त आउट भइसक्यो र म चाहिँ अलिकति पनि सरप्राइज छुइनँ र जर्मनी पनि क्वार्टर फाइनल पुगिसक्यो र नेक्स्ट म्याच जर्मनी भर्सेस स्पेन युरो 2024 नकआउट राउन्डको कुरा पनि कहाँबाट सुरु गर्ने इङ्ल्यान्ड स्लोभाकिया कस्तो गेम फेरि पनि इङ्ल्यान्डको भाग्यले बचाइरहेछ के भाग्य भन्नु जुड बेलिङ्गमले बचायो फेरि बचाउनु पनि कसरी बचायो कस्तो गोल हाने यार गेम सकिन मात्रै बाँकी थियो ओभर रेड किक क्लच प्लेयर हो क्या यो मान्छे ट्यालेन्ट त छँदैछ कि तर क्लच टाइमहरूमा खतरा गोल हानिदिने अथवा केही न केही म्याजिक क्रिएट गर्न सक्ने प्लेयर मेबी यही पालिको बालुन्डोर जित्छ यो मान्छेले फ्युचरमा त कतिवटा जित्छ भन्ने कुरा हो क्या एक्स्ट्रा टाइममा गएर मरी जित्नु पर्यो इङ्ल्यान्डले स्लोभाकियालाई केही पनि थिएन इङ्ल्यान्डको पर्फर्मेन्स माने दुईटा गोल दुईटै सेट पिसमा ओपन प्लेमा पनि होइन केएनको पनि राम्रो गेम थिएन त्यही पनि विनिङ गोल त हान्यो एक्स्ट्रा टाइममा स्लोभाकियाले लिड गर्यो र पेलियो पनि अब इन्डिभिजुअल प्लेयर्सहरू मात्रै कम्पेयर गर्ने हो भने त कहाँ इङ्ल्यान्ड कहाँ स्लोभाकिया तर मैले पहिला पनि भनेको छु इङ्ल्यान्डको म्यानेजर ग्यारेथ साउथगेट बी डिभिजन सी डिभिजन म्यानेजर र गेम प्लेबाटै थाहा हुन्छ यस्तो यस्तो प्लेयर छ उसलाई थाहा नै छैन कसरी खेलाउने कन्फ्युज छ क्या आफै अलिकति कमजोर टिमहरूले अलिकति खतरा टिमहरूसँग खेल्छ नि पुरै ब्याकफुटमा गएर अलिक डिफेन्सिभ काउन्टर एट्याकमा हानौँ कर्नर किक फ्री किकहरूमा पो झ्याप्प गोल भइहाल्छ कि अनि लिड बचाम हो त्यस्तो खेल्छ यार इङ्ल्यान्डले अनि ट्यालेन्ट चाहिँ फिल फोर्डेन जुड बेलिङ्गम ह्यारी केन बुकायो साका आर्नोल्ड पामर डेक्लन राइस काइल वाकर स्लो बोरिङ कस्तो गेम हो अब नेक्स्ट म्याच स्विजरल्यान्डसँग अब स्विजरल्यान्ड इटाली हेर्ने हो भने त हेर स्विजरल्यान्डको गेम बबाले हो मान्नै पर्छ त्यही पनि के क्वार्टर फाइनलमा स्पेन जर्मनी फ्रान्स पोर्चुगल बेल्जियम यस्तो यस्तो टिमहरू कोही पनि छैन इङ्ल्यान्डको अगाडि स्पेन जर्जिया चारै कान जर्जियालाई कम्प्लिटली आउट प्लेड उता इङ्ल्यान्डको स्लो बोरिङ गेम भन्छ नि यता स्पेनको क्यु त्यस्तो फास्ट एट्याकिङ बल मुभमेन्ट पनि त्यस्तै फ्लुइड त्यस्तै फास्ट त्यसमाथि अगाडि निको विलियम्स र यमाल ओ माई गड निको विलियम्स यार यो टुर्नामेन्टको सबैभन्दा ब्राइट प्लेयर यमालको त अगाडिदेखि नै हाइप थियो स्पेनको फ्युचर चाहिँ बब्बाल छ है अनि बार्साले लाने हल्ला छ निको विलियमलाई राफिनियाहरू को को हुन्छ बेचेर ल्याए हुन्छ यमाल र निको विलियम दुई साइडमा गाइज बार्साले र फ्याबियन रुइज पिएचजीको एक्सपेक्ट नै गराएको थिएन यार पेड्रीहरूभन्दा राम्रो खेलिरहेछ क्या यो टुर्नामेन्टमा गोल्सहरू पनि हानिरहेछ जर्जियासँगको यो म्याचमा स्पेनले 35 टोटल सट्स हानेको 35 गाइज कस्तो एट्याकिङ खेलिरहेको होला र रोड्रीलाई कसरी बिर्सिने म्यान्चेस्टर सिटीबाट जसरी खेल्छ नि त्यस्तै खेलिरहेछ क्लच गोल्सहरू पनि हानिरहेछ त्यो एक्सपिरियन्स त्यो ट्यालेन्ट टाइया पनि छ क्या फेरि स्पेनको मिडफिल्डमा यो युरो 2024 सबसे बेस्ट टिम अहिलेसम्मको स्पेन हो क्या पर्फर्मेन्सको हिसाबले भन्ने हो भने तर नेक्स्ट म्याच जर्मनीसँग यार बबाले हुनेवाला छ त्यो गेम चाहिँ बब्बाले नै हुनेवाला छ दुइटै एट्याकिङ टिम र जर्मनीलाई होम एडभान्टेज छ कि त्यो बाहेक त अहिलेसम्म हेर्दाखेरि त स्पेन फेभरेट जस्तो लाग्न थाल्यो क्या मलाई अब जर्मनीको पनि कुरा गरौँ हो डेनमार्कलाई 2-0 जित्यो तर त्यस्तो कन्भिन्सिङ विन थिएन डेनमार्कले पनि राम्रो खेलेको अलिकति डिफेन्स चाहिँ के हो हुन्छ क्या जर्मनीको त्यही भएर अब स्पेनले राम्रो टेस्ट गर्नेवाला छ जर्मनीलाई हार्वर्ड्स राम्रो खेलिरहेछ मुसियाला यो टुर्नामेन्टको जर्मनीको त बेस्ट प्लेयर हो स्पेन पछिको सबैभन्दा बेस्ट टिमको नाम लिनु पर्यो भने एउटा अस्ट्रिया हो एउटा जर्मनी हो अहिलेसम्मको पर्फर्मेन्सको हिसाबले भन्ने हो भने फेरि जर्मनी डेनमार्कमा एउटा इन्ट्रेस्टिङ कुरा भएको थियो कसले याद गर्यो 35 15-20 गेम रोकिएको थियो किन भन्दाखेरि त्यो पानी परेर चट्याङ परेर तर यार गाइज स्पेनसँग नेक्स्ट म्याच यार जर्मनीको अचम्म लागेछ यार यिनीहरूले सेमी फाइनलतिर भेट्नु पर्थ्यो क्या उस्तै टाइपको टिमको गेम पर्थ्यो क्या यहाँ के हुन्छ स्कोर जस्तो भएको छ क्या मलाई त के प्रेडिक्सन पनि दिमागमा आएको छैन क्या मेरो गोल्स चाहिँ हुन्छ त्यो गेममा राउन्ड अफ 16 अझै बबाल बबाल गेम आउनै छ के हुन्छ हामी त्यही बेलामा कुरा गरौँ केही प्रेडिक्सन्स छ केही पनि छ भने प्लिज कमेन्ट गर्नु नेक्स्ट भिडियोमा भेटौँला बाई।